रातो पार्टी T20 वर्ल्ड कप विशेष विश्वकप में हामी टाइटल स्पोन्सर एनआईसीएसिया बैंक पावर्ड बाय वाईवाई मिलर्स टाटा टियागो हीरो बीवाईडी सपोर्टेड बाय रातो पार्टीले नेपाली खेलकुद प्रतियोगिताहरू र विश्वकपका प्रतियोगिताहरू विशेष बनाइरहेको छ। फिफा विश्वकप 2022, एकदिवसीय विश्वकप 2023 र T20 विश्वकप 2024 को विश्वकप विशेष कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। त्यस्तै विशेष कार्यक्रम र वेबसाइटमा पनि कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। अब विश्वकप सँगसँगै युरोकप कोपा अमेरिका पनि विशेष गर्नेछ। नमस्कार, रातो पार्टीको विश्वकप विशेष एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामीमा स्वागत छ। म भूपेश उपाध्याय। रातो पार्टीमा हामी विश्वकपका हरेक खेलहरूको विश्लेषण गर्दै आइरहेका छौँ। आज हामी रातो पार्टीको कार्यक्रमको विषयमा र नेपालको खेलको विषयमा पनि चर्चा गर्नेछौँ। आज हामीसँग रातो पार्टीका प्रबन्ध निर्देशक अर्जुन पन्त हुनुहुन्छ। उहाँसँग हामी नेपालको खेल प्रदर्शन र अन्य खेलको पनि प्रदर्शनको विषयमा कुराकानी गर्नेछौँ र आज हुने खेलको प्रेडिक्ट पनि गर्नेछौँ। तपाईँ पनि रातो पार्टीको मोबाइल एप डाउनलोड गरेर आफ्नो अनुमान लगाउँदै हरेक खेलमा उपहार जित्न सक्नुहुनेछ। प्रेडिक्ट एन्ड विनको बम्पर विनरले भने दुबई जाने अवसर पाउनुहुनेछ। यस विषयमा थप जानकारी पाउन रातो पार्टीको वेबसाइट र रातो पार्टीको मोबाइल एप डाउनलोड गर्नुहोला। अब हामी कार्यक्रमतर्फ लागौँ। आज हामी रातो पार्टीका प्रबन्ध निर्देशक अर्जुन पन्तसँग कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गर्नु पूर्व हामी हाम्रो स्पोन्सरहरूलाई सम्झन चाहन्छौँ। एनआइसी एसिया प्रिजेन्स विश्वकपमा हामी पावर बाई वाईवाई टियागो इभी हिरो र बिवाईडी सपोर्टेड बाई एलजी रूपसे हिमालय एयरलाइन्स उप्स चन्द्रगिरी हिल्स सेल्सबेरी किङ लङ फोली ड्रम कोका कोला र निक्षेप तथा कर्जा सुरक्षित कोष। म अब आजका हाम्रा अतिथि अर्जुन पन्तलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई। कसरी चलिरहेछ नेपालले विश्वकप खेलिरहेछ, कसरी हेरिराख्नु भएको छ यसलाई विश्वकपलाई लिएर? डेफिनेटली अहिले हाम्रो नेपाल चाहिँ दोस्रो पटक विश्वकपमा चाहिँ T20 वर्ल्ड कप खेल्दैछ। मैले चाहिँ असाध्यै नजिकबाट चाहिँ हाम्रो नेपालको गेम लगायत अरू गेमहरू पनि हेरिरहेको छु। पछिल्लो समय नेपालको क्रिकेटमा तुलनात्मक हिसाबले सुधार भइरहेको छ, त्यसमा चाहिँ समग्र नेपालीहरूले गौरव गर्नुपर्ने विषय हो। र अहिले जे भइरहेछ इन्जोय लिइरहेछौँ हामीले। पहिलो गेम चाहिँ कता हेर्नुभयो तपाईँले? पहिलो गेम चाहिँ मैले मेरो घर नजिकैको एउटा रेस्टुरेन्टमा चाहिँ प्रोजेक्टरमा लगाएको थियो, त्यहाँ बसेर हेऱ्यौँ। हामी करिब 200 जति थियौँ त्यहाँ, अनि एकदमै इन्जोय गऱ्यौँ त्यहाँ गेम हेर्दाखेरि। तर त्यो इन्जोय चाहिँ नेपालको पक्षमा नहुँदा पनि हामीले रमाइलो त गऱ्यौँ, तर तुलनात्मक हिसाबले नेपालले जित्न सकेन, तपाईँ अभ्यास के अरे प्रदर्शन राम्रै थियो। अरू विश्वकप हेर्नुभन्दा नेपालले खेलिरहेको विश्वकप हेर्न अलिकति फरक माहौल हुन्थ्यो? त्यो त डेफिनेटली पक्कै पनि फरकै हुने रहेछ। त्यो आफ्नोपन चाहिँ त्यहाँ प्रदर्शन हुने रहेछ। अनि कति बेला चाहिँ त्यो लाइन्सअपमा नेपालीहरूको जर्सी लाएर खेलाडीहरू उभिएलान् अनि नेसनल एन्थम बज्ला, त्यो एउटा क्युरियोसिटीले चाहिँ एकदमै उत्साहित बनाइरहेको थियो। र साँच्चैकै त्यो समयमा चाहिँ एकदम प्राउड फिल भएको थियो। त्यो पहिलो गेममा चाहिँ प्राउड मोमेन्टसँगै इमोसनल मोमेन्ट पनि भयो। पहिला प्राउड मोमेन्ट भयो, लास्टमा नेपालको हार पछि, नेपालको हार पछि चाहिँ कहीँ न कहीँ जितेको भए हुन्थ्यो भन्ने चाहिँ एउटा, त्यो पनि आफ्नो नेपाली भएको नाताले त्यो चाहिँ आउँदो रहेछ। त्यही पनि अब आगामी खेलहरूमा नेपालले पक्कै पनि राम्रो प्रदर्शन गर्छ भन्ने मैले विश्वास लिएँ। दोस्रो गेम पनि भएन नेपालको है। अर्को दुःख चाहिँ हाम्रो के भयो भने, सायद दोस्रो गेममा नेपालले श्रीलङ्कालाई हराउन सक्थ्यो यदि त्यो वेदरको कारणले गेम ड्रप नभएको भए। त्यो गेम जित्दा चाहिँ हामी अलिकति समूह चरणमा चाहिँ जाने सम्भावना अझ बलियो हुन्थ्यो, अझै पनि समूह चरणमा जान सक्ने, सुपर एटमा जान सक्ने सम्भावना त छ। अझै दुईवटा गेमहरू हाम्रो नेपालले जित्यो भने पक्कै पनि त्यहाँ नेपाल पुग्छ होला, हामीले चाहिँ त्यसरी आशावादी भइरहेका छौँ। र म आफू व्यक्तिगत रूपमा भन्दा चाहिँ अब हुने के अरे वेस्ट इन्डिजमा हुने गेम दुईवटा गेममा चाहिँ पक्कै पनि नेपालले सुधारेको प्रदर्शन गर्नेछ भन्ने मैले विश्वास लिएको छु। नेपालको टिमले खेलिरहँदा तपाईँ चाहिँ टिभीमा गएर पनि हेरिराख्नुहुन्छ गेमहरू, कतिको हेर्नुहुन्छ, कतिको फलो गर्नुहुन्छ? म चाहिँ अलिकति क्रिकेटको पृष्ठभूमिमा जान चाहन्छु। म गोर्खामा जन्मिएको मान्छे, हाम्रोतिर क्रिकेटको त्यति हुँदैन, त्यहाँ हामी अलि बढी चाहिँ भलिबल फुटबलहरू खेल्छौँ। 62-63 आन्दोलनको
दौरानमा म संयोग बस चितवन पुगेको थिएँ, एक डेढ महिनामा त्यहाँ बसेँ। त्यसपछि नेपाल मावि भन्ने उच्च माविमा त्यहाँ चाहिँ क्रिकेट खेल हुन्थ्यो र मलाई त्यो समयमा चाहिँ क्रिकेट चिन्ने अवसर भयो र मैले केही खेल्ने पनि कोसिस गरेँ त्यहाँ। त्यसपछि मलाई क्रिकेटप्रतिको अलिकति लगाव बढ्दै गएर म अलिकति क्रिकेटप्रति चाहिँ रुचि राख्ने भएको छु अहिले पछिल्लो समय। क्रिकेट भयो के अरे फुटबल सँगसँगै क्रिकेट पनि एकदमै मलाई रुचि लाग्ने गेम अन्तर्गत पर्छ। 2014 विश्वकप पनि हेर्नुभयो तपाईँले? मैले 2014 विश्वकप पनि हेऱ्यौँ। त्यति बेला त पनि म अहिले हामीले हेरेकै ठाउँमा त्यही रेस्टुरेन्टमा चाहिँ सिनामन भन्ने रेस्टुरेन्ट थियो, त्यहाँ नै गएर हामीले हेरेको थियौँ। खुब त्यति बेला त नेपालले केही म्याचहरू जितेको पनि थियो, दुइटै म्याच जितेको पनि थियो। त्यस त्यो अहिले मैले स्मरण गर्न सक्छु, त्यो त्यति बेलाको चाहिँ रमाइलोपन चाहिँ। फरक चाहिँ कतिको रहेछ 2014 विश्वकप हेर्नुभयो तपाईँले, अहिलेको विश्वकप हेर्दै हुनुहुन्छ, दुइटै विश्वकपमा नेपालले खेलिरहेको विश्वकप पनि वाच गर्नुभएको छ। त्यति बेलाको विश्वकप र अहिलेको विश्वकप टिमहरू फरक चाहिँ के आएको जस्तो लाग्छ तपाईँले चाहिँ? तुलनात्मक हिसाबले हेर्दा नेपाली टिम अहिले धेरै नै सुध्रिएको अवस्था छ त्यति बेलाको भन्दा अहिले। अभ्यास खेलहरू पनि नेपालले प्रशस्तै खेलिरहेको छ। र अर्को राम्रो पक्ष भनेको क्रिकेटको पक्षमा नेपाली दर्शकहरूको जुन उभार पछिल्लो समय जुन देखिएको छ तुलनात्मक हिसाबले त्यो 14 अहिले बढी छ। त्यो कारणले पनि अहिले चाहिँ क्रिकेटलाई चाहिँ नेपालीहरूले आफ्नो एकदम आफ्नोपनमा चाहिँ विकास गरिराख्नु भएको छ र डेफिनेटली यो चाहिँ नेपालको लागि सुखद पक्ष हो। अब नेपालले साउथ अफ्रिकासँग खेल्दैछ होइन, त्यो एकदमै टेस्ट राष्ट्र र एकदमै बलियो राष्ट्र पनि हो, त्योसँग गेम चाहिँ कस्तो होला जस्तो लाग्छ तपाईँको एनालाइसिस गर्दाखेरि, तपाईँले गर्दाखेरि? पहिला त नेपालले साउथ अफ्रिका जस्तो देश टेस्ट राष्ट्रसँग खेल्नु नै पनि हाम्रो नेपालको लागि गर्वको कुरा हो। जिताहरूको कुरा त अर्को कुरा रहन्छ, त्यहाँ तपाईँको चाहिँ टेस्ट राष्ट्र खेलेको नाम चलेका क्रिकेटरहरू त्यहाँ हुनुहुन्छ, जस्तो मार्क्रम हुनुहुन्छ, त्यसपछि अनि त्यसपछि स्टफ्स राबडा जस्ता बलरहरू हुनुहुन्छ। पक्कै पनि त्यो म्याच हेर्न चाहिँ म आतुर नै छु। नेपालको प्रदर्शन त्यो लेभलको चाहिँ कन्ट्रीहरूसँग कस्तो होला भनेर हामी चाहिँ व्यक्तिगत रूपले भन्नुपर्दा म चाहिँ एकदमै आतुर छु। र अनि त्यसमा हाम्रो नेपालको लागि एउटा एक्स्ट्रा बेनिफिट चाहिँ के पनि हुनेवाला छ भने स्पिनर हाम्रो एकजना सन्दीप लामिछाने त्यहाँ एड हुनेछन्, जसको कारणले चाहिँ टिमको मनोबल अझ कन्फिडेन्स बढ्छ र नेपालले धेरै राम्रो प्रदर्शन गर्छ भन्ने मैले विश्वास लिएको छु। जसरी रन स्कोरहरू अमेरिकामा भन्दा धेरै अमेरिकामा कम स्कोरमा सकिरहेको छ गेम होइन, अब नेपालले वेस्ट इन्डिजमा खेल्दाखेरि चाहिँ रन स्कोर राम्रो होला, गेमहरू राम्रो होला भन्ने अपेक्षा राख्न सकिन्छ हामी? पक्कै पनि अमेरिकाको पिचको विषयलाई लिएर अलिकति विश्वभरि नै चर्चा भएको छ। त्यहाँको पिच चाहिँ चाहे जति रन आउन नसकिरहेको अवस्था छ। तपाईँले पनि देख्नुभयो होला क्रिकेटमा दुर्लभै हुन्छ 3 लिने प्रक्रिया, तर त्यो अमेरिकाको पिचमा प्राय 3 गरेको अवस्था छ। त्यो भनेको चाहिँ कहीँ न कहीँ पिचको खराबी हो जस्तो हामी सामान्य मान्छेले पनि त्यसरी बुझ्छौँ। त्योभन्दा वेस्ट इन्डिजमा पक्कै पनि क्रिकेट स्टेडियम क्रिकेटकै लागि भनेर धेरै अगाडिदेखि बनेका स्टेडियमहरू भएको कारणले त्यसको फाइदा नेपालले उठाउन सक्छ र स्कोरमा चाहिँ नेपालले पहिलाभन्दा अहिले स्कोर बढाउँछ। मेरो विचारमा 150+ नेपालले स्कोर बढाउँछ भन्ने विश्वास लिएको छु। नेपालको सम्भावना त अझै पनि छ अघिल्लो चरण प्रवेश गर्नलाई त, नेपालको यो दुईवटा गेम जित्ने सक्ने सम्भावना नेपालको छ, किनभने हामीसँग त्यो क्यापेबिलिटी छ र खेलाडीहरूले उच्च मनोबलका साथ खेल्नुभयो भने पक्कै पनि हामी अगाडि जान सक्छौँ। किनभने नेपाली टिमलाई एउटा फाइदा के छ भने हामी दबावमा छैनौँ, किनभने हामीले एउटा मात्र गेम जित्दा पनि उच्च हुन्छ, किनभने दबाब जित्नै पर्ने दबाब विजेतासम्म हुनुपर्ने दबाब त्यस्तो छैन जस्तो अरू कन्ट्रीहरूको टेस्ट राष्ट्रहरूको छ। नेपालको हकमा त्यो नहुँदा चाहिँ पक्कै पनि त्यो बिना दबाब खेल्न सक्दा चाहिँ नेपालले आफूलाई अगाडि बढाउँछ भन्ने मैले विश्वास लिएको छु। 2014 चाहिँ नेपालले बङ्गलादेशसँग पनि खेल्यो, अहिले पनि खेल्दैछ, अब 2024 खेल्छ, 10 फेरि बङ्गलादेशसँग खेल्दैछ। बङ्गलादेशमा खेल्दाखेरि बङ्गलादेशमै थियो त्यति बेला विश्वकप, अहिले चाहिँ वेस्ट इन्डिजमा खेल्दैछ नेपालले बङ्गलादेशसँग, त्यो गेम चाहिँ कस्तो होला जस्तो लाग्छ तपाईँलाई? वेस्ट इन्डिजमा खेल्दा चाहिँ अब दुइटै कन्ट्रीको लागि त्यो घरेलु मैदान परेन, त्यसको चाहिँ मैदानको बाट हुने लाभ चाहिँ दुइटै टिमलाई बराबर नै हुन्छ होला। त्योभन्दा चाहिँ हाम्रो प्रदर्शन हामीले सोचे हाम्रो स्तर अनुसारको प्रदर्शन गर्न सकियो भने बङ्गलादेशलाई हामीले सजिलै बङ्गलादेशमाथि जित निकाल्न सक्छौँ। अरू टिमहरूभन्दा चाहिँ नेपालले एक्सपेक्ट धेरै राम्रो गेम हुन्छ भन्ने चाहिँ बङ्गलादेश होला सायद,
नेपालले तुलनात्मक हिसाबले बङ्गलादेशसँग चाहिँ अहिले दुईवटा म्याच अहिले नेदरल्यान्डसँग खेलेको भन्दा त धेरै स्तरको गेम खेल्छ भन्ने नै हामी विश्वास गर्न सक्छौँ. तर नेपालले अब पाकिस्तान जस्तो देशहरूले हारिरहेको हिसाबले हेर्दाखेरि जसरी युएसएसँग पाकिस्तानले हार्यो होइन, टेस्ट नेसनहरूलाई चाहिँ हराइरहेको छ एसोसिएट नेसनहरूले, नेसन कन्ट्रीहरूले चाहिँ यसपालिको क्रिकेट अलिक पृथक देखिएको छ. जस्तो टेस्ट राष्ट्रहरू माथि चाहिँ एसोसिएट राष्ट्रहरू हाबी भएको देखिएको छ. अब यसको अब हुन त एसोसिएट राष्ट्रहरूले आफूलाई धेरै मेहनत गरेर पनि त्यहाँ पुगेको हुनसक्छ. सँगसँगै टेस्ट राष्ट्रहरूले चाहिँ गेममा अब हामी चाहिँ टेस्ट खेलिसकेको राष्ट्र भन्ने हिसाबको पनि मनोविज्ञानको कारणले पनि चाहिँ गेममा तलमाथि रिजल्ट भएको हो कि जस्तो पनि मलाई फिल हुन्छ. एक त पिचको स्टडी गर्न पनि धेरै समय पाएनन् टिमहरूले, होइन, चाँडै बनेको पिच छ, एक वर्षभित्रै बनेको छ पिचहरू होइन. हो हो, जस्तो अमेरिकाको त अहिले क्रिकेटकै लागि भने जम्मा 3 महिना अगाडि मात्र तयार पारिएको भन्ने छ. अनि त्यसले गर्दा पनि पिचको अनुभव पनि चाहिँ स्टेडियमको अनुभव पनि खेलाडीहरूलाई अलिक कम भएको र उनीहरूको एक्सपेक्टेसन चाहिँ त्यही लेभलको पिच हुन्छ भन्ने भइराख्दा चाहिँ त्यसमा चाहिँ एसोसिएट राष्ट्रहरूले चाहिँ आफूलाई त्यो एसोसिएट राष्ट्रहरूलाई फाइदा बढी भएको हो कि जस्तो देखिन्छ. अब खेलाडीको कुरा गरौँ न, तपाईँले 2014 विश्वकप पनि हेर्नुभयो, यो विश्वकप पनि हेर्नुभयो. 2014 भएको एकजना प्लेयर मात्रै हुनुहुन्छ सम्पालका हामी होइन, त्यति बेलाको प्लेयरहरू र अहिलेको प्लेयरहरूमा चाहिँ तपाईँ चाहिँ के भिन्नता देख्नुहुन्छ, के फरक देख्नुहुन्छ? पक्कै पनि अहिले दोस्रोचोटि नेपालको वर्ल्ड कप खेल्नेमा सोमपाल कामीजी एक्लै नै हुनुहुन्छ. खास चाहिँ यस्तो म्याचहरूमा अस्ति नेदरल्यान्ड र नेपालको म्याचमा चाहिँ अलिकति हाम्रो एक्सपिरियन्सको पनि कमी हो कि जस्तो देखिन्थ्यो. त्यहाँ कन्फिडेन्स चाहिँ त्यही लेभलले बिल्डअप भएको भए सायद त्यो म्याच चाहिँ हाम्रो पक्षमा आउन सक्थ्यो. हाम्रो चाहिँ अहिले स्क्वाड टिममा चाहिँ सबै यङहरू हुनुहुन्छ, एकदमै राम्रो क्रिकेट खेल्नुहुन्छ, तर त्यो वर्ल्ड कप भन्ने एउटा ठुलो त्यो चाहिँ भारी जस्तो ले चाहिँ अलिकति उहाँहरू मनोवैज्ञानिक दबावमा हुनुहुन्थ्यो कि भन्ने फिल चाहिँ हुन्छ. एकदमै राम्रो प्लेयरहरू लाइनअप पनि एकदमै राम्रो छ. यो दुइटै गेम बाँकी रहँदा दुइटै गेममा चाहिँ नेपालको एक पक्ष चाहिँ बलियो हुन्छ होला है, दुइटै टिमसँग टेस्ट टिमसँग भन्ने चाहिँ के छ तपाईँले के लाग्छ? नेपालको क्रिकेट टिमको विशेषता भनेकै तपाईँको फिल्डिङ र बलिङ हो. अहिले पछिल्लो समय अलिकति हामीले ब्याटिङमा पनि राम्रो प्रदर्शन गरिरहेका छौँ. त्यो कारणले हेर्दा चाहिँ अब आउने म्याचमा नेपालले फिल्डिङमा र बलिङमा राम्रो प्रदर्शन गर्छ र अनि एउटा खालको स्कोर ब्याटिङबाट पनि दिने हुँदा चाहिँ हाम्रो तिनटै पक्ष अलिक मजबुत हुने चाहिँ मैले देखेको छु. जस्तै अब सम्पालको कुरा गऱ्यौँ, हामीले सन्दीप लामिछानेको कुरा पनि गऱ्यौँ होइन, तपाईँले हल्का अघि मिसाउनु भएको थियो, सन्दीप लामिछाने चाहिँ टिममा पर्दाखेरि चाहिँ नेपाललाई चाहिँ केही कुरामा फाइदा हुन्छ है भन्ने कुरा गरौँ न. त्यो पक्कै पनि सन्दीप लामिछाने भनेको नेपालको एउटा यस्तो स्पिनर हो जसले चाहिँ गेमलाई चाहिँ जुन कुनै बेला आफ्नो पक्षमा पार्न सक्ने प्लेयर भएको कारणले पनि त्यसको फाइदा चाहिँ हाम्रो नेपाली टिमलाई डेफिनेटली हुन्छ. र दुर्भाग्यवश अमेरिकामा भएको त्यो म्याचहरू सन्दीपले खेल्न पाउनु भएन, अहिले उहाँ वेस्ट इन्डिज पुगिसक्नु भएको अवस्था छ. त्यो सन्दीपको इन्ट्री सँगसँगै चाहिँ टिमको कन्फिडेन्स पनि एकदमै हाई भएर जान्छ, किनभने अन्तर्राष्ट्रिय स्तरका धेरै टुर्नामेन्टहरू सन्दीपजीले खेल्नु भएको छ र उहाँ त आइपिएलमा पनि आबद्ध भएको कारणले गर्दाखेरि सन्दीपजी टिममा हुनु नै हाम्रो अर्को एउटा ठुलो चाहिँ कन्फिडेन्स हुन्छ. त्यो कन्फिडेन्सले हाम्रोलाई जितको लागि सहजीकरण चाहिँ गर्छ. जस्तो वेस्ट इन्डिजमा क्यारिबियन प्रिमियर लिग पनि खेलेको छ, उहाँले त त्यहाँ पनि खेल्नु भएको. अनि त्यो हुँदा चाहिँ सन्दीप आउनु नै नेपाली टिमको लागि एउटा अर्को चाहिँ सुखद पक्ष हो भन्ने लाग्छ मलाई. समग्रमा टिम चाहिँ कस्तो छ नेपालको, तपाईँले कसरी एनालाइसिस गरिरहनु? मैले पछिल्लो समय मैले हेरिरहेको हाम्रो अलिकति ओपनिङ जोडी, उहाँहरूको ओपनिङ अलि अगाडिको गेमहरूमा असाध्यै सुध्रिएको थियो. अहिले पछिल्लो 5-7 म्याचमा मैले नजिकबाट हेरिरहेको छु उहाँहरूको रन स्कोर भइरहेको छैन. मलाई लाग्छ तपाईँको ओपनिङ जोडीले पावर प्लेसम्म 40-50 स्कोर चाहिँ गरिदिने हो भने चाहिँ नेपालले हरेक गेमहरू, किनभने मिडल ओभरमा चाहिँ क्रिकेट पेस क्रिकेट खेल्ने आक्रामक ब्याट्सम्यानहरू हुनुहुन्छ, त्यो उहाँहरूले एउटा स्कोर खडा गरेर गइसकेपछि उहाँहरू दबावमा हुनुहुन्थेन र त्यसलाई चाहिँ थप सुध्रिएको स्कोरमा मेल गर्न सक्नुहुन्थ्यो. तर अहिले के भइरहेछ भने ओपनिङ जोडी नटिकिसकेपछि छिटै विकेट गइसकेपछि चाहिँ मध्यक्रमका ब्याट्सम्यानहरूमा एउटा ठुलो प्रेसर भएको जस्तो, र अनि त्यो प्रेसरको कारणले चाहिँ आफूले सोचे जस्तो ब्याटिङ गर्न सकिराख्नु भएको छैन मैले बुझ्दा.
तुलनात्मक हिसाबले म त्यस्तो क्रिकेटको धेरै बुझ्ने त होइन, तैपनि मैले एज अ अलिकति क्रिकेटमा रुचि भएको नाताले भन्दा चाहिँ मिडल ओभरमा आउने ब्याट्सम्यानहरूलाई चाहिँ एउटा त्यो सहुलियत चाहिँ हाम्रो अगाडि अलिकति धेरै स्कोर भयो भने पछि सहज हुन्छ, ओपनरबाट त्यति सहुलियत दिइरहेको छैन र अनि हाम्रो चाहिँ मिडल ओभरमा आएका ब्याट्सम्यानहरू चाहिँ अलिक सस्तोमा समेटिनु परेको छ। त्यसमा पनि अहिले पछिल्लो पाँच सातवटा गेममा चाहिँ पर्फेक्ट छ हाम्रो क्याप्टेनको भूमिका चाहिँ, उहाँले लगातार चाहिँ आफ्नो त्यो प्रदर्शनलाई उयो गराइराख्नु भएको छ, क्रिजमा टिकिराख्ने रन बटुली राख्ने त्यो एउटा कन्फिडेन्सले गर्दा पनि सायद अब सन्दीप आइसकेपछि दिपेन्द्र सिंह एरी पनि त्यहाँ हुनुहुन्छ, त्यसपछि कप्तान रोहित पौडेल पनि एकसाथ हुँदा चाहिँ त्यसले एउटा टिममा छुट्टै खालको म्यासेज दिन्छ र हामी अगाडि बढ्छौँ भन्ने मैले विश्वास। कार्यक्रममा एकैछिनको छोटो विश्रामको पालो भएको छ। एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामी पावर बाई वाइवाई टियागो एबी हिरो र बिवाइडी सपोर्टेड बाई एलजी रूपसे हिमालय एयरलाइन्स उप्स चन्द्रगिरी हिल्स सेल्सबेरी किङ लङ फोलिड्रम कोका कोला र निक्षेप तथा कर्जा सुरक्षण कोष। सहज सबल गतिशील उत्तरदायी यही नै हाम्रो मन्त्र हो स्थायी। हाम्रो मनमा वाइ वाइ, हाम्रो मनमा वाइ वाइ, तिम्रो मेरो हाम्रो सबको मनमा छ वाइ। मेचीदेखि महाकालीसम्म वाइ वाइ छ हामी सबैको मनमा। तपाईँ ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ? हो त। चिन्तित हुनु पर्दैन, पाँच लाखसम्म निक्षेप ग्यारेन्टी छ नि। अनि पाँच लाख भन्दा बढीको चाहिँ? एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पाँच पाँच लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त। ओहो, गजब रहेछ त। हैन के भो? टिभी हेर न टिभी। निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको पाँच लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण। छान्नुहोस् र जित्नुहोस्, विश्वभरिका खेल यही हुन्छ मेल। प्रेडिक्ट गरी आफ्नो विनर उपहार, हामी जित्दै जाने। थाहा हुनु पर्दैन गेमको बारे, एउटा छान्ने मिलाउँदै जाने। बम्पर प्राइजलाई आफ्नो बनाउने, रातो पार्टी एप डाउनलोड गर्ने, जित्छ कसले खेल्दै जाने, छान्दै जाने, जित्दै जाने। रातो पार्टी एपमा जित्छ कसले, छान्नुहोस् र जित्नुहोस्। विश्वभरिका गेमहरू प्रेडिक्सन गरी निरन्तर र बम्परमा ठुलो उपहार जित्ने मौका मात्र रातो पार्टी एपमा। अहिले डाउनलोड गर्नुहोस्। अहिले जित्छ कसलेमा चलिरहेको छ रातो पार्टी T20 वर्ल्ड कप विशेष। ratopati.com सबैको सबैभन्दा राम्रो। रातो पार्टी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामी पावर बाई वाइवाई टियागो एबी हिरो र बिवाइडी सपोर्टेड बाई एलजी रूपसे हिमालय एयरलाइन्स उप्स चन्द्रगिरी हिल्स सेल्सबेरी किङ लङ फोलिड्रम कोका कोला र निक्षेप तथा कर्जा सुरक्षण कोष। आज हामीले नेपालको खेलको विषयमा कुराकानी गरिरहेका छौँ। नेपालले यदि श्रीलङ्कासँगको खेल जितेको भए नेपाल कस्तो अवस्थामा हुन्थ्यो भन्ने विषयमा कुराकानी गरिरहेका छौँ र अब हामी रातो पार्टीले विश्वकपका विभिन्न कार्यक्रमहरू गरिरहेको छ, किन गरिरहेको छ, यसको उद्देश्य के हो भन्ने विषयमा कुराकानी गर्नेछौँ। हामीसँग रातो पार्टीका एमडी अर्जुन पन्त हुनुहुन्छ, म उहाँलाई पुनः स्वागत गर्छु। स्वागत छ सर यहाँलाई। धन्यवाद। अब हामी विश्वकपकै कुरा गरिरहेको छौँ, विश्वकपका केही कुराहरू गरौँ, त्यसपछि रातो पार्टीको विषयमा कुराकानी गरौँला।
तपाईँले विश्वकप हेरिराख्दाखेरि अथवा कुनै क्रिकेट हेरिराख्दाखेरि कुनै तपाईँले रमाइलो क्षणहरू पलहरू याद छ तपाईँको? मलाई सबैभन्दा म हाम्रो दिपेन्द्र सिंह एरीले छ बलमा छ छक्का हानेको हेरिरहेको थिएँ। मलाई सबैभन्दा ठुलो आनन्द चाहिँ र नेपालले दिपेन्द्रले त्यो रेकर्ड राखेको दिनमा चाहिँ क्रिकेटमा नेपालले पनि यो लेभलको प्रदर्शन गर्न सक्दो रहेछ, चाह्यो भने सक्ने रहेछ भनेर चाहिँ सबैभन्दा खुसीको क्षण चाहिँ मलाई त्यो भएको थियो। यस्तो यस्तो क्षणमा चाहिँ अब त्यो नेपाली भएको त्यो प्राउड हुँदो रहेछ। हेर्नुहोस्, नेपालको झन्डा लगा सहितको टी सर्टबाट त्यो ब्याटबाट बल प्रहार हुँदाखेरि चाहिँ र त्यो बल छक्का बााउन्ड्री जाँदाखेरिको त्यो सुखद पक्ष त अब त्यो गेमको बेलाको कुरा त अहिले कल्पना मात्र गर्न सकिन्छ। त्यो सबैभन्दा मलाई रमाइलो मुमेन्ट भनेको चाहिँ दिपेन्द्र सिंह एरीले छ बलमा छ छक्का हानेको चाहिँ एकदमै रमाइलो प्राउडको विषय भएको थियो त्यो चाहिँ। अब रातोपाटीको कुरा गरौँ न, रातोपाटीले पछिल्लो समय विश्वकपहरूमा जस्तै अरू गेमहरूमा पनि एकदमै राम्रो लगानी गरेर अथवा कुन तरिकाले हुन्छ खेलकुदलाई चाहिँ अलि सहयोग गरौँ भन्ने ढङ्गले गइरहेको छ। यो तपाईँहरूले सुरुवात कसरी गर्नुभयो र किन गर्नुभएको तपाईँहरू? पक्कै पनि भूपेशजी, तपाईँले एउटा असाध्यै चाहिँ मलाई छुने प्रश्न गर्नुभयो। म यहाँ रहेदेखि नै अलिकति यौङ पनि भए नाताले मैले अलिकति नेपाली खेलकुदलाई चाहिँ महत्त्व दिनुपर्छ भन्ने चाहिँ अब आफै पनि खेलकुदप्रति रुचि भएको पनि कारणले हाम्रो रातोपाटीको उठान सँगसँगै खेलकुदलाई चाहिँ समग्र विषयमा चाहिँ समग्र क्षेत्र खेलकुदको समग्र क्षेत्रलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो संस्थागत दृष्टिकोण नै हो। त्यही दृष्टिकोण अन्तर्गत चाहिँ हामीले अगाडि पनि वर्ल्ड कप विशेषहरू युरोकप विशेषहरू गरिरहेका थियौँ र अझ यसचोटि त अझ ठुलो प्राउडको विषय के भयो भने हाम्रो देश आफ्नै आफै चाहिँ वर्ल्ड कपमा सहभागी हुँदैछ अनि यो टाइममा त झन् हामीले गर्नै पर्थ्यो। हाम्रो नीति पनि त्यो भएको कारणले गर्दाखेरि र अनि समग्र खेलकुद क्षेत्रलाई नेपालका मिडियाहरूले कसरी हेरिरहेछन् भन्ने एउटा आम एउटा क्युरियोसिटी पनि भइरहेको बेलामा चाहिँ रातोपाटीले चाहिँ यो गर्दाखेरि हाम्रो समग्र खेलकुद क्षेत्र त्यसमा पनि क्रिकेटलाई चाहिँ समग्र राज्यले पनि एउटा ध्यान आकर्षण होस् भन्ने हेतुले चाहिँ हामीले यो देख्नुभयो, यो सबै चाहिँ गऱ्यौँ। जहाँसम्म लाग्छ अब मैले पछिल्लो समय डेटाहरू पनि एनालाइसिस गरिरहेको छु, हरेक सम्पूर्ण प्लेटफर्मबाट चाहिँ 50,00,000 चाहिँ हाम्रो यो एक्टिभिटिजहरू हेरिराख्नु भएको छ अनि यति मेहनत गरिसकेपछि त्यो पाठकहरू त्यसरी आउँदा चाहिँ एकदमै प्राउड फिल भएको छ। यसको श्रेय चाहिँ यो समग्र टिमलाई पनि जस्तो यहाँ लगायत रातोपाटीमा यो क्रिकेट विशेष गर्नको लागि खटिरहनु भएको हाम्रो चाहिँ 9-10 साथीहरू हुनुहुन्छ, यो सबैको चाहिँ आउटपुटले चाहिँ हामी यो सफलता हासिल गरिरहेका छौँ र यहाँसम्म आइपुग्दा एकदमै राम्रो निर्णय गरेछ भन्ने चाहिँ लागिरहेको छ। कस्तो छ भने बाहिर कस्तो छ भने रातोपाटीले अब विश्वकपमा गरेको छ, युरोकपमा गरेको छ, होइन त्यो टुर्नामेन्टहरूमा अलिक विशेष ढङ्गले लिइरहेको छ, तर नेपालमै भइरहेको टुर्नामेन्टमा गर्छ कि गर्दैन, किन नगरेको भन्ने पनि आइरहेको छ नि, रातोपाटीले चाहिँ गर्छ कि गर्दैन अथवा किन नगरेको भन्ने कुराहरूमा चाहिँ तपाईँको के छ धारणा? होइन, रातोपाटीले चाहिँ हामीले हाम्रो यसमा पनि स्रोतको कुराहरू हुन्छ, होइन हामीलाई चाहना त सबै टुर्नामेन्ट गरौँ जस्तो लाग्छ तर यसको पनि सीमाहरू छन्, त्यो सीमाभित्र रहेर गर्न सकिने जति सबै के कति सकिन्छ त्यो गर्ने भन्ने पनि छ। अब हामीले यही इभेन्टमा पनि अब एनआइसिएसिआले चाहिँ टाइटल स्पोन्सर गरेर हामीले यो क्याम्पेन अनि हाम्रो अरू सहयोगीहरू जो हाम्रो यहाँ स्क्रिनमा पनि देखिन्छ यस उहाँहरूको सहयोगमा चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ यो लेभलसम्म ल्याउन सकेका छौँ। म उहाँहरूप्रति पनि आभार व्यक्त गर्दछु र डेफिनेटली अब अगाडिका दिनहरूमा पनि नेपाली खेलकुद क्षेत्रलाई अगाडि बढाउने कुरामा रातोपाटी पुराको पुरा हुन्छ चाहिँ लाग्छ। त्यसमा चाहिँ आम नेपालीहरू लगायत कर्पोरेट हाउसहरू सरकार नेपाल सरकार सबको पनि त्यही लेभलको सहयोग होस् भन्ने मैले अपेक्षा लिएको छु। अहिले त हामी अब यो क्रिकेटकै विषयमा बढी भएको भएर चाहिँ क्रिकेटको तपाईँहरूले दिनदिनै एनाउन्स पनि गरिराख्नु भएको छ, यसमा चाहिँ हामीले ठुलो किसिमको उपहारहरू पनि बम्पर उपहारहरूबाट चाहिँ हाम्रो एपमा चाहिँ गेम खेलाएर हरेक दिन डेली विनर मार्फत चाहिँ पनि केही विनर प्याकेजहरू एनाउन्स गरेका छौँ, त्यसपछि साप्ताहिक रूपमा पनि गरिरहेको छौँ अनि अझ बम्परमा त हामीले दुबई भ्रमणसम्मको गरिरहेछौँ। यसले चाहिँ मोटिभेसन हुँदै गएको छ, होइन
अब मान्छेहरूलाई बिस्तारै खेलकुदमा जोड्ने चाहिँ हाम्रो प्रयास हो. कसरी छनौट गरिरहेको छ? धेरै ठाउँहरूमा कन्ट्रोभर्सीहरू पनि आउँछ नि, त्यो विनरहरू घोषणा गर्दाखेरि. अझ त झन् बम्पर विनरमा त दुवै नै घुम्न पाउनेछ, यसमा चाहिँ कसरी छनौट गर्छ होला भन्ने त्यो बाहिर चासो हुन्छ नि त मान्छेहरूलाई, अथवा आफ्नै मान्छे हाल्छ कि रातो पार्टीले भन्ने पनि हुन्छ. त्यो कन्ट्रोभर्सीहरू बेला बेलामा आइरहेको छ अरू ठाउँमा पनि, त्यसलाई चाहिँ कसरी लिइरहेको छ? त्यसमा चाहिँ सबैभन्दा बढी सचेत छौँ बेसी हामी. एनआइसी प्रेजेन्स रातो पार्टी विश्वकपमा हामी भन्ने जुन हामीले क्याम्पेन रन गरेका छौँ, यो क्याम्पेनभित्र चाहिँ हामीले हाम्रो रातो पार्टीको एप एन्ड्रोइड र आइओएस दुवैबाट चाहिँ त्यहाँ प्रेडिट काइन्ड विन क्याम्पेन सञ्चालन गरिरहेको छौँ. त्यहाँ चाहिँ धेरै हाम्रा पाठक दर्शकहरू आउनु भएको छ, गेमहरू खेल्नु भएको छ त्यहाँ, र अनि उहाँहरू खेल्ने मध्येहरूबाट हामीले हरेक दिन चाहिँ दुईजनालाई, एकजनालाई चन्द्रगिरीको टिकट र अर्को एकजनालाई चाहिँ सेल्सबेरीको 1000 बराबरको भाउचरहरू गरे के अरे दिने गरेका छौँ. यसको अघि हजुरले प्रश्न उठाउनु भयो, यो चाहिँ विभिन्न ठाउँहरूमा विभिन्न हिसाबले विवाद हुन्छ विनर घोषणा गर्ने कुरामा भन्नुभयो. त्यसमा चाहिँ हामी एकदमै सचेत भएर नै त्यो सफ्टवेयरको सहयोग लिइसकेपछि त त्यहाँ मेनुअली नभइसकेपछि त्यहाँ चाहिँ त्यो ट्रान्सपेरेन्ट हुन्छ भनेरै हामीले त्यो गरेको हो. लकी ड्रमा त अझ हामी यही स्टुडियोमै बसेर एकजना कुनै सिनियर आर्टिस्ट गेस्टको साथमा लाइभ नै गरेर लकी ड्र विनर एनाउन्स गर्छौँ. त्यो त यहाँहरूले झन् फेसबुक लाइभ मार्फतै हेर्नुहुन्छ, त्यो त झन् ट्रान्सपेरेन्ट हुने नै भयो. अहिले अब यो डेली विनरको हकमा चाहिँ हामीले सफ्टवेयरबाट गरेको हुँदा यसमा सम्पूर्ण पाठक दर्शकलाई ढुक्क भएर गेम खेल्न र अब पालो तपाईँको भन्ने पनि छ, अहिलेसम्म आएको छैन भने पनि अब तपाईँको हुनसक्छ, त्यही भएर इन्जोय गर्नुहोला, गेम खेल्नुहोला. हामी यो एप डाउनलोडको प्रक्रिया पनि बुझाइदिनुहोस् न कतिपय मान्छेहरूलाई. रातोपाटीको मोबाइल एप डाउनलोड गर्नुहोस् हामीले भनिरहेको हुन्छौँ, प्रोग्राम मार्फत पनि भनिरहेको हुन्छौँ, र लेख्ने ठाउँमा पनि आइरहेको हुन्छ, साइडहरूमा पनि आइरहेको हुन्छ. यो प्रक्रिया चाहिँ कसरी हो? यस्तो छ, अहिले हाम्रो आइएस र एन्ड्रोइड दुइटै भर्सनमा चाहिँ रातोपाटीको एप हामीले इन्स्टल राखिसकेका छौँ. पहिला चाहिँ त्यहाँ एपमा जानलाई पहिला तपाईँ प्ले स्टोर र एप स्टोरमा गएर रातोपाटी चाहिँ टाइप गरिसकेपछि त्यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ. डाउनलोड गरिसकेपछि त्यहाँ लगइन माग्छ, अनि त्यसपछि चाहिँ आफ्नो अब फेसबुकबाट लगइन गरे पनि भयो, गुगलबाट गरे पनि भयो, एकाउन्टै बनाएर लगइन गरे पनि भयो. लगइन भइसकेपछि चाहिँ तपाईँले साइड बारमा चाहिँ त्यहाँ विश्वकप विशेष भन्ने एउटा अप्सन छ, अनि त्यहाँ क्लिक गर्नुभएपछि चाहिँ हाम्रो विश्वकप विशेषको डेडिकेटेड पेजमा हुने न्युजहरू कन्टेन्टहरू आउँछ. अनि अर्कोपट्टि साइडमा चाहिँ खेल्नुहोस् भन्ने अप्सन छ एउटा, त्यो खेल्नुहोस् अप्सनमा क्लिक गरिसकेपछि चाहिँ हरेक दिन चाहिँ तपाईँको प्रेडिक्ट एन्ड विन भन्ने एउटा अप्सनमा चाहिँ हामीले निश्चित टिमहरूको चाहिँ कसले जित्छ, कसले हार्छ, कसले कति रन ल्याउँछ भन्ने टाइपको प्रश्नहरू छ त्यहाँ. त्यो क्लिक गरिसकेपछि खेल्नुहोस्मा गएर क्लिक गरिसकेपछि त्यो अप्सन, दुईवटा अप्सन आउँछ. त्यो दुईवटा अप्सनमध्ये आफूलाई लाग्ने अप्सनमा तपाईँहरूले क्लिक गरिसकेपछि अनि उसले चाहिँ तपाईँले खेलिसक्नुभयो भनेर एउटा अप्सन दिन्छ, र अनि त्यसको 24 घन्टापछि हामीले त्यही सफ्टवेयर मार्फत चाहिँ विनरको विनर एनाउन्स गर्छौँ. यो कोपा अमेरिका र युरोकपमा पनि यो कन्टिन्यू हुन्छ? यो त अब हाम्रो कन्टिन्यू नै जान्छ यो, किनभने दुईवटा कुरा छ भएपछि यो एप चाहिँ रातो पार्टीको एप हामीले अलि ढिला गरेर यसलाई अगाडि बढायौँ. त्यो हिसाबले हेर्दा चाहिँ एपलाई अलिक बढी हामीले फोकस गरिरहेको अवस्था पनि हो अहिले, एपको डाउनलोडहरू बढाउनलाई. त्यसको लागि चाहिँ अब आउने आगामी सबै खेलहरू चाहिँ हामी यसभित्र राखेर कुनै न कुनै हिसाबले गेम खेलाउँदै जान्छौँ, अनि विनरहरू लकी ड्रहरू राखेर अनि हामी त्यो ह्यान्ड ओभर गर्दै पनि जान्छौँ. हुन्छ, तपाईँसँग बिदा माग्नु अघि हामीलाई केन्मीले जर्सी गिफ्ट ह्याम्पर उपलब्ध गराएको छ तपाईँको लागि, म तपाईँलाई दिन चाहन्छु. अब यो रातोपाटीले वाच गरिरहेको होला, कतिको मान्छेहरूको इङ्गेज छ यसमा, कतिको मान्छेहरूलाई चासो छ, त्यो विषयमा पनि भनिदिनु न. पक्कै पनि हामीले सोचेभन्दा धेरै राम्रो पायौँ अहिले पछिल्लो हामी डेटा एनालाइसिससम्म गर्दाखेरि. तपाईँको गेममा राति रातिको गेममा पनि अपडेटहरू रातोपाटीबाट भइरहेको, राति तपाईँको चाहिँ 12, 1, 2, 3, 4 बजेको म्याचमा पनि अरू सबै मिडियाहरूमा कुनै त्यस्तो न्युज नआउँदा रातोपाटीले चाहिँ त्यो नियमित न्युज प्रकाशन गरिरहेछ, र मैले हेरिरहेको छु राति हालेको न्युजहरूमा पनि असाध्यै राम्रो भ्युज आएको छ. त्यसले चाहिँ हामीलाई थप उत्साहित बनाएको छ. मैले चाहिँ मोटामोटी
हाम्रो यो स्पोन्सरवाला जति पनि क्लाइन्टहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँहरूलाई टोटलमा 1 करोड चाहिँ यो क्याम्पेनभरि 1 करोड बेसी भ्यू दिन सक्छु भनेको भनेर मैले आजसम्म कमिटमेन्ट गरेको थिएँ. तर हाम्रो त यस्तो भइरहेको छ कि तपाईँको सबै प्लेटफर्म गरेर दैनिकै 50 लाख हाराहारीसम्मको चाहिँ भ्युजहरू आइरहेको छ. यसले चाहिँ हामीलाई अगाडिका दिनहरूमा काम गर्न थप उत्साहित बनाएको छ. पक्कै पनि नेपाली खेलकुद क्षेत्रलाई चाहिँ अगाडि बढाउने कुरामा रातो पार्टीले आफूले सक्दो चाहिँ प्रयास गर्नेछ. यो रातो पार्टीले जति क्याम्पेनहरू चलाइरहेको छ यो क्याम्पेनहरूमा चाहिँ सहभागी हुनलाई दर्शकहरूलाई अथवा पाठकहरूलाई कसरी आह्वान गर्नुहुन्छ तपाईँ? म रातो पार्टीको सम्पूर्ण पाठक दर्शकहरू यो रातो पार्टी बनाउने नै यहाँहरू हो भन्छु म. पहिला त रातो पार्टीमा चाहिँ हामीले बनाएको होइन, यहाँहरूको त्यो अटुट साथ समर्थनले चाहिँ रातो पार्टी यो हाइटमा आएको हो. म देखिरहेको हुन्छु, कमेन्ट पनि कहिलेकाहीँ क्लोजली हेरिरहेको हुन्छु, त्यहाँ विभिन्न सकारात्मक नकारात्मक खालका टिका टिप्पणीहरू भएको पाउँछु र त्यसलाई चाहिँ मैले एकदम सुखद ठान्छु. त्यहाँ मैले चाहिँ नकारात्मक टिका टिप्पणी आयो भने ओहो यसले यस्तो भनेछ भनेको छैन कि, त्यो चाहिँ रातो पार्टीको लाइक प्रोपर्टीको रूपमा मैले लिएको छु. पक्कै पनि मैले पाठक दर्शकहरूलाई एउटा चाहिँ एनाउन्स के गर्न गइरहेको छु भने हाम्रो अहिलेसम्म अलि बढी वान वे भएको थियो इन्ट्रेक्सन, अब छिटै नै मैले चाहिँ यसलाई 2A रूपमा विकास गर्ने एउटा योजना बनाइरहेको छु. जस्तो उहाँहरूले कतिपय चिजहरू क्युरियोसिटी राखेर त्यहाँ प्रश्न गरिराख्नु भएको हुन्छ, तर अफिसियली रातो पार्टीले चाहिँ त्यसलाई चाहिँ जवाफ दिन सकिरहेको अवस्था रहेन. जति पनि हेर्दाखेरि पछि मैले ऊ गरेँ, अब चाहिँ म डेडिकेटेड एकजना मान्छे नै त्यहाँ राखेर यहाँहरूको कौतूहलतालाई मेटाउनको लागि चाहिँ हामी 24 घन्टा चाहिँ यहाँहरूको त्यो क्युरियोसिटीलाई मेट्न चाहिँ पहल गर्नेछौँ र यहाँहरूले रातो पार्टीलाई चाहिँ आफ्नो ठानेर हिजो जस्तै भोलि पनि पढ्नुहुनेछ, हेर्नुहुनेछ, सुन्नुहुनेछ भन्ने विश्वास लिएको छ. हस्, धन्यवाद हामीलाई समय दिनुभयो यो रातो पार्टीले. विशेष गरेर धेरै दर्शकहरूलाई पनि जान्ने इच्छा थियो किन क्याम्पेन चलायो, किन यो गरिरहेको छ भन्ने जानकारी लिन आवश्यक थियो. हामीले तपाईँलाई आज बोलाएर यो जानकारी उहाँहरूको कौतूहलता मेटाइदियौँ. धेरै म तपाईँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु जुन क्याम्पेनलाई चाहिँ आज यो समयसम्म यो उचाइमा ल्याउनलाई भरपूर रात दिन मेहनत गर्नुभएको छ. मल्टिमिडिया टिम त्यत्तिकै खटेको छ, फिल्डमा हिँड्ने साथीहरू त्यत्तिकै लाग्नु भएको छ, न्युजका साथीहरू त्यत्तिकै लाग्नु भएको छ, कुनै न कुनै रूपमा हामी पनि लागिरहेछौँ. र अनि यो एनआइसिएसए प्रेजेन्ट रातो पार्टी विश्वकपमा हामी भन्ने क्याम्पेनमा चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण हाम्रो स्पोन्सर जति पनि क्लाइन्टहरू हुनुहुन्छ उहाँहरूको सहयोगले नै हामीले यो यो कार्यक्रमलाई यहाँसम्म यो उचाइ दिन सकेका छौँ. भोलिका दिनमा पनि यस्तै सहयोग गर्दै गर्नुहोला. पक्कै पनि हामी नेपाली खेलकुद क्षेत्रलाई विकासको लागि पर्नेछौँ भन्ने विश्वास दिलाउँदै बिदा हुन्छ. आजको लागि एनआइसिएसिया प्रिजेन्स विश्वकपमा हामी कार्यक्रम यति नै. आज हामीले रातो पार्टीका MD अर्जुन पन्तसँग नेपालको खेलको विषयमा चर्चा परिचर्चा गऱ्यौँ र आगामी दिनमा नेपालले कस्तो खेल प्रस्तुत गर्नुपर्ला भन्ने विषयमा पनि कुराकानी गऱ्यौँ र त्यसका साथै रातो पार्टीले विश्वकपका विभिन्न कार्यक्रमहरू गरिरहेको छ र क्याम्पेनहरू गरिरहेको छ, यो गर्नुको उद्देश्य र यसले आउने प्रभावहरूको विषयमा कुराकानी गऱ्यौँ र रातो पार्टीले मोबाइल एपमा चलाइरहेको क्याम्पेन प्रेडिक्ट एन्ड विनको विषयमा पनि कुराकानी गऱ्यौँ. तपाईँ पनि रातो पार्टीको मोबाइल एप डाउनलोड गरेर प्रेडिक्ट गर्न सक्नुहुनेछ र हरेक खेलमा उपहार जित्ने मौका हुनेछ तपाईँले र बम्पर उपहारमा भने तपाईँ दुबई जान सक्नुहुनेछ. एनआइसिएसिया प्रिजेन्स विश्वकपमा हामी पावर बाई YY टियागो एबी हिरो र BYD सपोर्टेड बाई LG रूपसे हिमालय एयरलाइन्स उप्स चन्द्रागिरी हिल्स सेस बेरी किङ लङ कोकाकोला र निक्षेप तथा कर्जा सुरक्षण कोष. रातो पार्टी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी. Title sponsor, NICICI Bank. Powered by YY Minerals, Tata, Tiago, Hero, BYD. Supported by